हाई हेलो नमस्ते वेलकम टु आवर न्यू भिडियो अफ एलबी स्मार्ट गुरु। आजको भिडियोमा चाहिँ म अलिकति डिफ्रेन्ट निस्मा चाहिँ कुरा गर्न गइरहेको छु, डिफ्रेन्ट टपिकमा चाहिँ कुरा गर्न गइरहेको छु है। नेपाल सरकारले तपाईको सिपमूलक व्यावसायिक निशुल्क तालिमको लागि चाहिँ आवेदन फारम भर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नोटिस सूचना चाहिँ जारी गरेको रहेछ के। एन्ड आई थट इट इज रियली इम्पोर्टेन्ट फर अस के हैन, त्यो नोटिसको बारेमा जान्नु चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्यो क्या मलाई। सो आजको भिडियोमा चाहिँ त्यसकै बारेमा कुरा गर्न गइरहेको छौँ कि त्यो नोटिसमा के रहेको छ हैन, कुन कुन टपिकमा चाहिँ तपाईको ट्रेनिङ दिनेछ उनीहरूले हैन। त्यसपछि तपाईको त्यो ट्रेनिङ लिनको लागि हाम्रो योग्यता भनौँ या तपाईको के कागजातहरू डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा पनि आजको भिडियोमा हामी कुरा गर्नेछौँ है। सो यदि तपाईँ पनि सिपमूलक व्यावसायिक फ्री ट्रेनिङहरू लिन चाहनुहुन्छ भने हैन, सिप त समयमै सिक्नुपर्छ हैन, सिकिएको सिप कहीँ पनि खेर जाँदैन अवश्य पनि हैन। सो तपाईँ लिन चाहनुहुन्न भने पनि जो तपाईको साथीहरू रिलेटिभ्सहरू फ्री हुनुहुन्छ उहाँहरूलाई तपाईँले बताउन सक्नुहुन्छ। सो तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ है, त्यो कुरा बुझ्नु होला। अब यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नु होला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस् है। अब नोटिसमा के रहेको छ भन्ने कुरा तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हैन। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसी पार्टी ललितपुरद्वारा चाहिँ तपाईँको सिप विकास तालिमहरू सञ्चालनको लागि आवेदन फारम सम्बन्धीको सूचना भनेर जुन चाहिँ तपाईँको 28 गते नै सूचना आएको थियो है। अब यस प्रतिष्ठानले सिपमूलक आधारभूत तालिमहरू जुन चाहिँ तपाईँको 390 घण्टा अवधिको हुनेछ हैन। अब ती तालिम लिन इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको 21 दिनभित्रमा आवेदन फारम भरिसक्नुपर्ने छ भनेर भनिएको छ है। अब कुन कुन टपिकमा चाहिँ कुन कुन विषयमा चाहिँ तपाईँको ट्रेनिङहरू दिइनेछ भन्दा चाहिँ तपाईँको 5 वटा रहेको छ। अटोमेकानिक्स हैन, मोटरसाइकल मर्मत, इलेक्ट्रिकल, ब्युटिसियन जुन चाहिँ तपाईँको स्पेसली हेयरको कुरा आएको छ यसमा, र सिलाइ कटाइको रहेको छ है। अब ती प्रोग्रामहरूको इन्टरभ्यू चाहिँ तपाईँको ती भनौँ न विषयहरूको या त ती ट्रेनिङहरूको इन्टरभ्यू चाहिँ तपाईँको कार्तिक 20 गते अटोमेकानिक्सको, त्यो मोटरसाइकल मर्मतको कार्तिक 21 गते, इलेक्ट्रिकलको तपाईँको कार्तिक 22 गते, ब्युटिसियनको तपाईँको कार्तिक 23 गते र तपाईँको सिलाइ कटाइको 24 गते है। कार्तिक 24 गते, कार्तिक 20 देखि तपाईँको 24 सम्म चाहिँ तपाईँको इन्टरभ्यू नै हुन्छ है। र अब ट्रेनिङ स्टार्ट भनेको चाहिँ तपाईँको ट्रेनिङ सुरु हुने मिति भनेको चाहिँ तपाईँको मङ्सिर 11 गतेबाट सुरु हुन्छ। अब फारम भर्नको लागि तपाईँको डाइरेक्ट तपाईँले त्यही भैँसी पार्टी ललितपुर प्रतिष्ठानमै गएर पनि भर्न सक्नुहुन्छ हैन, नत्र भने तपाईँले फारम डाउनलोड गर्न पनि सक्नुहुन्छ के। जस्तो तपाईँको www.vsdta.gov.np मा गएर तपाईँले फारम डाउनलोड गर्नुहोस्, त्यो भर्नुहोस् र लगेर तपाईँको प्रतिष्ठानमा बुझाउनु पर्ने हुन्छ है। सम्पर्क नम्बर त्यही दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अब केही शर्तहरू र तपाईँको कागजात डकुमेन्टहरूको कुरा गर्दा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट पनि रहेको छ यो तपाईँको लागि हैन। फर्स्टमा त तपाईँको अब आवेदन फारम तपाईँले भर्नुपर्ने हुन्छ त्यहाँ हैन। त्यसपछि तपाईँको नेपाली नागरिकता चाहिन्छ र तपाईँको मिनिमम है न्यूनतम भनेको क्लास 8 हैन, कक्षा 8 पास गरेको सर्टिफिकेटको प्रतिलिपि चाहिँ तपाईँले कार्तिक 17 गते भित्रमा चाहिँ बुझाइसक्नुपर्ने हुन्छ, त्यो कुरा बुझ्नु होला है। त्यसै गरी तपाईँको उमेरको कुरा गर्दा 18 देखि 45 वर्ष ननागेको उमेर हुनु पर्यो र खाने बस्नेको व्यवस्था तपाईँ आफैले मिलाउनु पर्ने हुन्छ। ट्रेनिङ चाहिँ फ्री हो तर खाने बस्ने व्यवस्था भनेको आफैले मिलाउनु पर्छ। अब सिलेक्सन मेथडको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको छनौट प्रक्रिया भनेको चाहिँ इन्टरभ्यू भएर मात्रै हुनेछ, त्यो कुरा बुझ्नु होला हैन, इन्टरभ्यू अनुसार हुन्छ। अनि अब भनौँ तपाईँको अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको सिलेक्सन भयो, इन्टरभ्यू भयो हैन, इन्टरभ्यूमा पनि तपाईँ पास हुनुभयो, तपाईँ छनौट हुनुभयो। अब छनौट भइसकेपछि तपाईँको ट्रेनिङ चाहिँ तपाईँले एनी हाउ कम्प्लिट गर्नै पर्छ है। 2-4 दिन लिएर ओहो यस्तो हुने रहेछ भनेर त्यस्तो हुने रहेछ भनेर तपाईँले छोड्न पाउनुहुन्न। त्यसो गर्नुभयो भने तपाईँको आगामी दिनहरूमा अन्य प्रोग्रामहरू जुन चाहिँ यो प्रतिष्ठानले दिने अन्य प्रोग्रामहरूको लागि चाहिँ तपाईँले पर्स्यु गर्न सक्नुहुन्न, त्यति बेला तपाईँलाई दिइँदैन है त्यति बेला चाहिँ। सो अब तपाईँ ढुक्क हुनु पर्यो हैन, म चाहिँ लिन्छु भनेर तपाईँले चाहिँ के गर्नु पर्यो त त्यो अनुसार अगाडि बढ्नु पर्यो। छनौट भइयो भने तपाईँले ट्रेनिङ चाहिँ कम्प्लिट गर्नुपर्छ एनी हाउ है। सो फारम समयमै भरिहाल्नु होला हैन, एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। सिपमूलक व्यावसायिक ट्रेनिङ लिनु पनि पर्छ हामीले हैन। सो आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला। युजफुल भयो